नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ भिडियो च्यानल आकाश बायोलोजीमा। आजको भिडियो हामी ह्युमन इम्ब्रायोलोजीको फर्स्ट पार्ट। त्यो भन्दा अगाडि म भनिदिन्छु, यो भिडियो एप्लिकेबल छ तीनटै जना लागि, क्लास 12 त्यस्तै इन्ट्रान्स प्रिपरेसन स्टुडेन्टहरू र एमबीबीएस फर्स्ट इयर। किनभने एमबीबीएस फर्स्ट इयर भनेको भर्खर क्लास +2 पास गरेकै स्टुडेन्ट हुन्छन्। सो बेसिक्सबाट स्टार्ट गरेको छु। तपाईँ धेरैजनाहरूले ह्युमन इम्ब्रायोलोजीको धेरै कुरा हामी बुझेकै हुँदैनौँ के, किनभने हामी +2 मा खासै ध्यान पनि दिइदैन र सरहरूले पनि पढाउँदैनन्, हामी आफै पनि पढ्दैनौँ र त्यही बेसिक्स बुझेन भने हामी एमबीबीएस फर्स्ट इयरमा पनि पर्स्यु गर्न सक्दैनौँ। +2 इन्ट्रान्समा पनि त्यो क्वेसनहरू फ्रिक्वेन्टली सोधिरहेको हुन्छ। अब कति स्टुडेन्टले भन्ला चल अपने बापको मत सिका, त्यही पनि है पहिले म भनिदिन्छु होइन। सो यो भिडियो मैले स्टार्ट गरेको छु प्राइमोर्डियल जर्म सेलदेखि पुरै स्पर्मेटोजेनेसिस प्रोसेस डेभलप गर्यो, त्यो पुरै भिडियो डिटेलमै भनेको छु क्या। सो सबैलाई काम लाग्छ। जस्तै स्पर्मेटोजेनेसिस प्रोसेस के हो, स्पर्मिएसन प्रोसेस के हो, स्पर्मियोजेनेसिस प्रोसेस के हो, यो तीनटै कुराहरू हामीलाई बुझ्न एकदमै जरुरी छ के। सो स्टार्ट गरौँ हाम्रो भिडियो है। यति दिनदेखि बनाउँदै थियो कुन बुक हाउ टु स्टार्ट द्याट एन्ड अल होइन, अगाडि पनि बनाम्ला म, जस्तो फिजियोलोजीहरू के को बनाम्ला, तर म कतिलाई लाग्यो कि यो कुरा बुझ्नुपर्छ। तपाईँहरू नआत्तिनुहोस्, म सेल सिग्नलिङको पनि बनाउँछु। तर जबसम्म हामी ह्युमनको डेभलपमेन्ट पार्ट बुझ्दैनौँ, कसरी डेभलप भइरहेछ, त्यो के भन्छ स्पर्म ओभम कुरा, सिम्पल कुराहरू बुझिरहेको छैनौँ भने हामी कहिले पनि बुझ्न सक्दैनौँ क्या हाम्रो प्रोसेस। सो स्टार्ट गरौँ के प्रोसेस त हाम्रो स्पर्मेटोजेनेसिस। अब बुझौँ कुनै पनि के हुन्छ हाम्रो कुनै पनि ह्युमनको डेभलपमेन्ट होइन। सबैभन्दा पहिला कुन प्रोसेस हो त? फर्टिलाइजेसन। के हो त? फर्टिलाइजेसन। फर्टिलाइजेसन भनेको सिम्पली के हो, एउटा मेल मानौँ, एउटा मेल प्रोन्युक्लियस र फिमेल प्रोन्युक्लियस दुवैको के हुनु? फ्युजन हुनु र योबाट के निस्किन्छ? जाइगोट होइन, जाइगोट निस्क्यो। अब यो जाइगोट के हुन्छ त? यो जाइगोटको कुन प्रोसेस जान्छ? इम्प्लान्टेसन। इम्प्लान्टेसन भनेको के भयो त? यो जाइगोट गएर फिमेलको युटेरसमा गएर के हुनु त? बस्नु र यसपछि यसमा प्रोसेस हुन्छ, त्यो प्रोसेसलाई हामी के भन्छौँ? डेभलपमेन्ट। क्लियर? अब हेर्नु, डेभलपमेन्टमा पहिला के हुन्छ? कुनै पनि जाइगोट सिङ्गल लेयर सेल हुन्छ कि हुँदैन? एउटा सिङ्गल सेल हुन्छ। यो पछि यो डबल लेयर अफ सेल भन्छ, जसलाई हामी के भन्छौँ? बाइलेमिनार डिस्क। के भन्छौँ? बाइलेमिनार डिस्क भन्छौँ। क्लियर? बाइलेमिनार डिस्क भनेको यसमा कुन कुन लेयर हुन्छ? माथिको लेयर इपिब्लास्ट, तलको लेयर हाइपोब्लास्ट। क्लियर? र यसपछि जुन प्रोसेस थ्रु हुन्छ, यस प्रोसेस पछि के भन्छ त? ट्राइलेमिनार डिस्क। के भन्छौँ त? ट्राइलेमिनार डिस्क। यसमा हामी यसलाई के भन्छौँ त? अर्को भाषामा ग्यास्ट्रुलेसन प्रोसेस। के भन्छौँ त? ग्यास्ट्रुलेसन प्रोसेस। यानि यहाँ तीनवटा जर्म लेयर हुन्छ। म फेरि भनिदिन्छु, कति इन्डियन बुकमा लेखेको छ यसबाट इन्डोडर्म र यसबाट एक्टोमेजो होइन, इपिब्लास्टबाटै तीनटै जर्म लेयर हुन्छ। यसको के सिग्निफिकेन्स हो हामी अलिक पछि बुझ्ने। क्लियर छौँ कि छैनौँ? अब यो यस्तो प्रोसेस र यो पछि बल्ल के भन्छ त? फिटस भन्छ, इम्ब्रायो भन्छ। क्लियर? अब हाम्रो आज प्रोसेस के हो त? स्पर्मेटोजेनेसिस। सो कुनै पनि बच्चा मेल हो कि फिमेल हो, अब हामी के बुझिरहेछौँ त? नर्मली हामी पढ्दाखेरि फिमेलमा के हुन्छ? जहिले पनि एक्स हुन्छ। क्लियर? हामी भनिरहेछौँ नि एक्स छ। अब मेलले के दियो? एक्स दियो भने यो के बन्यो त? यो दुवै फ्युजन मिलेर फिमेल बच्चा बनिरहेछ। क्लियर? इफ यो वाइ दियो भने के बनिरहेछ? मेल बनिरहेछ। हाम्रो यही कन्सेप्ट हो। तर के बुझौँ त? यो एक्स र XY यो क्यारियोटाइपिङको लागि मात्रै हो। क्यारियोटाइपिङ इन द सेन्स हामी त्यसको न्युक्लियसलाई के गर्यो त? त्यो मोडिफाइड भर्जनमा हेऱ्यो या डिएनए म्यापिङ गर्यो भने यस्तो हेर्न सक्छु। तर नर्मल इन्स्ट्यान्समा अर्गन डेभलपमेन्ट हामी केटा हो कि केटी हो, एम्नियोसिन्थेसिस त हरेक टाइम गर्न सक्दैनौँ। एम्नियोसिन्थेसिस भनेको एउटा इन्भेजिभ प्रोसिजर हो। एम्नियोटिक फ्लुइड निकालेर त्यो इन्भेजिभ प्रोसिजर हुन जान्छ। हामी नर्मली के गर्छौँ त? अल्ट्रासाउन्डबाट हेर्छौँ नि केटा हो कि केटी हो। किन? त्यो सेक्स डिटर्मिनेसन अलङ विथ सम क्रोमोजोमल एब्नर्म्यालिटी छ कि छैन। सो त्यो कसरी भइरहेछ? हामी भन्छौँ नि बच्चा केटा हो या केटी हो, त्यो त्यहीँबाट डेभलपमेन्ट सुरु हुन्छ बल्ल स्पर्मेटोजेनेसिस र उजेनेसिस। सो यो भिडियोमा हो स्पर्मेटोजेनेसिस। अब बुझौँ। क्लियर? अब हेर्नु, अब यहाँबाट हाम्रो कुरो सुरु भयो। के भयो त? हेर्नुहोस्, अब जाइगोट कति विकको भइसक्यो त? जाइगोट सेकेन्ड विकको भइसक्यो। क्लियर? जाइगोट कति? जाइगोट अब नभनौँ, यसलाई के भनौँ हामी? फिटस भनौँ, इम्ब्रायो।
तपाईहरुलाई यो वर्डहरु थाहा हुनु पर्यो। फिटस कहिलेदेखि कहिले बन्छ, एम्ब्रायो कहिलेदेखि कहिले बन्छ। एक्चुअली यो फिटस भन्दा नि एम्ब्रायो भन्दा हुन्छ, मैले सिम्पल जाइगोटको कुरा भनिदिएँ। अब हेर्नुस् कति विकमा, सेकेन्ड विकमा। कति विकमा, सेकेन्ड विकमा। सेकेन्ड विकमा के हुन्छ, जति बेला सेकेन्ड विकसम्ममा ग्यास्ट्रुलेसन प्रोसेस भएको हुँदैन। कुनै पनि एम्ब्रायोमा 2 टाइप अफ सेल लेयर मात्र हुन्छ। कति लेयर अफ सेल लेयर हुन्छ, 2 लेयर। यसलाई हामी बाइलेमिनार डिस्क भन्छौँ। माथिको इपिब्लास्ट र यसलाई के भन्छौँ हामी, हाइपोब्लास्ट। सो यहाँ एउटा सेल लेयर बन्यो, यहाँ एउटा सेल लेयर बन्यो। यो सेल लेयर हामी के भन्छौँ, प्राइमोर्डियल जर्म सेल। के भन्छौँ हामी, प्राइमोर्डियल जर्म सेल भन्छौँ, यानी पिजिसी पनि भन्छौँ। अब हेर्नु प्राइमोर्डियल जर्म सेललाई के हुनुपर्छ त, हेर्नुस् हाम्रो बडीमा हामी डेभलपमेन्टल बायोलोजी पढ्दाखेरि के छ त, हाम्रो बडी एउटा आफ्नो इम्ब्रियोनिक मेम्ब्रेन छ, क्लियर, र एउटा छ एक्स्ट्रा इम्ब्रियोनिक मेम्ब्रेन। भनेको अर्थ हाम्रो बडीमा यो दुई तीनवटा कुरा बुझ्नु है, एउटा छ इम्ब्रियोनिक र एउटा छ एक्स्ट्रा इम्ब्रियोनिक। क्लियर छौ कि छैन हामी? अब हेर्नु इम्ब्रियोनिक मेम्ब्रेनले के बनाएछ, हाम्रो बडीको इम्ब्रायो बनायो, मिन्स हाम्रो बडीलाई बनायो। एक्स्ट्रा एम्ब्रियोनिकले के गर्यो त, यसले यसलाई सपोर्टको काम गर्छ। क्लियर, सपोर्टको काम गर्छ। सो एक्स्ट्रा एम्ब्रियोनिक हाम्रो बडीमा के हो, योक स्याक हो कि हैन, त्यस्तै एलेन्टायस हो कि हैन, एलेन्टोइज। त्यस्तै त यो के हो, एक्स्ट्रा एम्ब्रियोनिक मेम्ब्रेन। कसरी बुझ्ने त, हेर्नुस् यो हाम्रो बडीको के हो, यहाँ फिटस हो। क्लियर, यसरी फिटस। अब यहाँबाट यसरी अगाडितिर एउटा के आउँछ, योक स्याक आउँछ। के आउँछ, योक स्याक। अब कसरी बुझ्ने फिटस कसरी हो त, हेर्नुस् यहाँ फिटसको एउटा यसरी मानौ यो फिटसको लाइनिङ हुन्छ के, बच्चा त सानै छ नि त अहिले फिटस, र यहाँबाट के हुन्छ, प्लासेन्टा जोडियो। यो के हो, प्लासेन्टा हो, आमामा जोडेको। यसरी हुन्छ। यो के हो, योक स्याक अगाडि हुन्छ र सानो यहाँ एलेन्टोइज हुन्छ। के हुन्छ त, यहाँ सानो एलेन्टोइज हुन्छ, जसले युरिनहरु पास गरेर युराकसहरु हामी भन्छौँ नि, पछि बुझ्छौँ। यो के हो, एलेन्टोइज हो, यो योक स्याक हो। अब हेर्नुस् यो जुन सेकेन्ड विकमा प्राइमोर्डियल जर्म सेल भएको थियो, यहाँ के छ, थर्ड मात्र सेकेन्ड विक। अब त्यसपछि फोर्थ विक आउँदासम्म 3 जर्म लेयर बनिसक्यो। के बनिसक्यो, 3 जर्म लेयर बनिसक्यो। अब यो 3 जर्म लेयरमा यो प्राइमोर्डियल जर्म सेल आएर कहाँ बसिहाल्छ त, योक स्याकको वालमा। कुन वालमा, एन्डोडर्मल वालमा, किनभने यहाँ 3 जर्म लेयर बन्यो। सो अब आएर यो कहाँ बस्यो त, यो प्राइमोर्डियल जर्म सेल योक स्याकको एन्डोडर्मल वालमा। कहाँ बस्यो, योक स्याकको एन्डोडर्मल वाल, यानी एन्डोडर्मको वालमा। क्लियर, एन्डोडर्मल वालमा बस्यो। क्लियर। अब हेर्नुस् यो योक स्याक यहाँ आयो। सिम्पली मेरो बडीलाई के मान्नुहोस् त, मेरो बडी इम्ब्रायो हो, मेरो अगाडि के छ, ठुलो योक स्याक छ। सो यहाँ के छ, प्राइमोर्डियल योक स्याकको यसरी मेम्ब्रेन छ। सो यहाँ योक स्याक प्राइमोर्डियल जर्म सेल छ। अब यो प्राइमोर्डियल जर्म सेल नाम आउने बित्तिकै यसलाई त कन्फाइन्ड अर्गानमा जानु पर्यो, द्याट इज टेस्टिस और ओभरी। अब टेस्टिसमा जान लागि त हामी के सोच्छौँ, सिधै किन तल जाँदैन, तर यसरी जाँदैन। किन, हेर्नुहोस् यहाँ सिधै वे बनेको छ, छैन। वे कसरी छ त, यहाँबाट यसरी गरेर यसरी माइग्रेट गर्नु कि नगर्नु, त्यही भएर यताबाट सिधै वे त छैन। त यो प्राइमरी जर्म सेल कसरी जान्छ, यसरी जान्छ भित्र, र मेरो भर्टिकल कलमसँगै तल तल जान खोज्छ। क्लियर। सो यसरी जाँदाखेरि सबैभन्दा पहिला हाम्रो बडीमा पेरिटोनियम आउँछ कि आउँदैन, पेरिटोनियम भनेको स्टमक नजिक हो, त्यस्तै इन्टेस्टाइन नजिक यसलाई के भन्छ, मेजेन्ट्री। के भन्छ त, मेजेन्ट्री भन्छ। सो यो प्राइमोर्डियल जर्म सेल मेजेन्ट्रीमा जान्छ। मेजेन्ट्री पछि गटवालमा गयो, गटवाल पछि यहाँ पछाडि गयो कि गएन, पछाडि के हुन्छ त, यहाँ सिलम छ के, सिलोमिक इपिथेलियम। के हुन्छ त, सिलोमिक इपिथेलियम। त सिलोमिक इपिथेलियमलाई तपाईँ के मानिदिनुहोस् त, सिम्पली हाम्रो भर्टिब्रल कलम जस्तो मानिदिउँ। त त्यसको दुवै साइड गएर प्राइमोर्डियल जर्म सेल के हुन्छ, एकदम बढी पपुलेटेड हुन्छन्। सो हामी यसको वे लेखौँ। के लेखौँ त, वे लेखौँ। सो अब यो 1 हप्तापछि यानी 5th विकमा यसको माइग्रेसन सुरु हुन्छ। 5th विक यानी 4thदेखि 5th विकसम्ममा यसको माइग्रेसन सुरु हुन्छ। सो यो कहाँ गयो त, गटवालमा गयो, मेजेन्ट्रीमा गयो, मेजेन्ट्री, त्यस्तै यो सिलोमिक इपिथेलियमको साइडमा गयो। क्लियर, इपिथेलियमको साइडमा गयो, यानी डोर्सल बडी वाल। हेर्नुहोस् यो मेरो बडीको भेन्ट्रल पार्ट, यो भयो डोर्सल पार्ट। सो यसलाई हामी डोर्सल बडी वाल पनि भनिदिउँ। क्लियर, डोर्सल बडी वालतिर गयो।
अब हेर्नुहोस् यो के छ त, जस्तो मेरो यो सिलोमिक इपिथेलियम छ, यहाँ गोनाड्स छ, यहाँबाट यो यसरी आयो, यहाँबाट प्राइमोर्डियल जर्म सेल यहाँ आयो। सो माइग्रेसन त यो बाटोमा छ, क्लियर, माइग्रेसन यो बाटोमा छ। सो बिचको बाटोमा गएर यो प्राइमोर्डियल जर्म सेल एकदम बढी माइटोसिस गर्छ, किनभने यो सिंगल सेल मात्र छ, यसलाई प्रोलिफरेट हुनु पर्यो कि परेन। सो यो एकदम बढी यो बाटोमा प्रोलिफरेट हुन्छ, यहाँ एकदम बढी प्रोलिफरेट भयो, क्लियर, एकदम बढी प्रोलिफरेट भयो। अब यो प्रोलिफरेट भएपछि यहाँ एउटा हुन्छ जेनाइटल रिज, के हुन्छ त, जेनाइटल रिज। अब हेर्नुहोस् कुरा बुझ्नुहोस्, यो जेनाइटल रिज भनेको अहिलेसम्म टेस्टिस बनेको छैन, ओभरी बनेको छैन। यो प्राइमोर्डियल जर्म सेल यहाँ गएपछि मात्र बन्छ, गएन भने बन्दैन। त्यही भएर हाम्रोमा गोनाड्स बन्छ कि बन्दैन, यो केमा आएछ हेर्नुहोस् त, प्राइमोर्डियल जर्म सेलमा हो। अब प्राइमोर्डियल जर्म सेल गएपछि बल्ल त्यहाँ टेस्टिस बन्छ, हरेक कुरा बन्छ। अब हेर्नुहोस् यो सेललाई त यहाँ जानु छ, गोनाड्समा जानु छ, कहिलेकाहीँ के हुन्छ यो सेल यहाँ नगएर यहाँतिर गइदिन्छन्, मिन्स गोनाड्स भन्दा बाहिर गइदिए। त्यति बेला के हुन्छ त, यो जति पनि सेलहरू छन् योहरू प्लुरिपोटेन्ट छन्, के छन्, प्लुरिपोटेन्ट छन्। अब प्लुरिपोटेन्ट र टोटिपोटेन्टको कुरा बुझौँ, यो दुइटै के हो त, हेर्नुहोस् टोटिपोटेन्ट भनेको यस्तो सेल हो, यस्तो सेल जसले पुरै अर्गानिजम पनि बनाउन सक्छ। के बनाउन सक्छ त, अ सिंगल सेल क्यान फर्म एन एन्टायर अर्गानिजम। तर प्लुरिपोटेन्ट सेलको के हो त, यसले एन्टायर अर्गानिजम बनाउन सक्दैन, यसले भेरियस टाइप अफ सेल बनाउन सक्छ। फर इक्जाम्पल हामीले हो, मेरो हातको एउटा औला काटिदियो, यति हात काटिदियो भने यसबाट म पुरै जेनेरेट भयो भने त्यो के हो, टोटिपोटेन्ट हो, क्लियर। अब यो हात काटिदियो भने यसले के गर्न सक्यो, कहिले आँखा बनाइदियो, कहिले कपाल बनाइदियो, कहिले दाँत बनाइदियो, मिन्स मेरो एन्टायर अर्गानिजम त मलाई बनाउन सकेन, तर यसले मेरो बडीको भेरियस टाइप अफ सेल बनाइदियो। त्यस्तोलाई म के भन्छु, प्लुरिपोटेन्ट। के भन्छु त, प्लुरिपोटेन्ट। फरक यही छ। अब हेर्नुहोस् त्यो इक्जाममा कहिलेकाहीँ युएसएमएलहरू प्रिपेयर गर्दाखेरि यो अलि सोध्न सक्छ, हेर्नुहोस्। अब हेर्नु, जो जानुपर्ने कहाँ थियो, गोनाड्समा जानुपर्ने थियो, तर कति सेलहरू, सम सेल्स के हुन्छ त, सम सेल्सहरू आवारा भइदिए, आवारा पागल दिवाना। अब यो यहाँ बाहेक कहाँ गइदियो त, स्याक्रमतिर गइदियो, मेनली स्याक्रमतिर, एनसतिर गइदियो। अनि यो सेल हेर्नु, यो सेललाई त के छ, कन्ट्रोल्ड ग्रोथ कति बेला हुन्छ त, हेर्नुहोस् यो सेल ग्रो भएर करोडौँ अर्बौँ खर्बौँ स्पर्म बनायो कि बनाएन त, त्यहाँ स्पर्म मात्र बनायो किन, यहाँ गोनाड्स डेभलप भएको छ। तर यो अन्त ठाउँमा गएपछि यसलाई थाहा हुँदैन कि मलाई गोनाड्स बनाउनु छ, यो त के हो, प्लुरिपोटेन्ट सेल हो। त यो गएर के बनाइदिन्छ, कहिले दाँत बनाइदिन्छ, कतिले आँखा बनाइदिन्छ, कतिले कपाल बनाइदिन्छ एट एक्स्ट्रा गोनेडियल साइट्स। अनि यसलाई हामी टेराटोमा भन्न जान्छौँ। के भन्न जान्छौँ, टेराटोमा। के भन्न जान्छौँ, टेराटोमा। किन यसमा सबै जर्म लेयरको सेल बन्यो, किनभने हेर्नुहोस् त, प्राइमोर्डियल जर्म सेल कहाँबाट इमर्ज भएको छ त, इपिब्लास्टबाट इमर्ज भएको छ। र इपिब्लास्टले तिनटै जर्म लेयर दिन्छ कि दिँदैन, दिन्छ। त्यही भएर तपाईँहरूलाई कहिलेकाहीँ एक्जाममा सोध्छ टेराटोमाले किन दियो, हेर्नुहोस् त, प्राइमोर्डियल जर्म सेल हो, टेराटोमाले किन सबै जर्म लेयरको सेल दिन्छ, किनभने यो कहाँबाट फर्मेसन भएको छ त, इपिब्लास्टबाट फर्मेसन भएको छ। र मोस्ट कमन टेराटोमा भनेको बच्चामा कुन हो, स्याक्रोकोक्सियल टेराटोमा। स्याक्रोकोक्सियल टेराटोमा। ल्याङम्यान और लार्सन खोल्नुहुन्छ भने फर्स्टमा यसको फिगर दिएको हुन्छ, कारण के हो दिनको बुझ्नुभयो, स्याक्रोकोक्सियल टेराटोमा हुन्छ। यो मोस्ट कमन हो, 20,000 देखि 70,000 बर्थमा एउटा हुन्छ, फिमेलमा मोस्ट कमन हुन्छ। यतिसम्म क्लियर बुझ्नुभयो, स्याक्रोकोक्सियल टेराटोमा कसरी बन्छ। अब यो गोनाड्समा पुगेपछि बल्ल यसको अब हाम्रो स्पर्मको प्रोसेस सुरु भयो। क्लियर छ सबैजना, नबुझेकोहरूले कमेन्ट गर्नु होला। हेर्नुहोस् मैले यो किन बनाएँ, किनभने मलाई थाहा छ 80% स्टुडेन्टले यहीँमा मार खान्छन्, भन्छन् मलाई आउँछ तर एक्चुअली आइरहेको हुँदैन सबैलाई। अब हेर्नुहोस् यो प्राइमरी जर्म सेल कहाँ गयो त, हाम्रो त्यसमा गयो, टेस्टिस भनौँ, टेस्टिसमा गयो। अब टेस्टिसको हामी स्ट्रक्चर हेऱ्यो भने यसमा के छ त, टेस्टिसमा यसरी यसरी छ, क्लियर छ। यहाँ के छ, सेमिनिफेरस ट्युबुल्स छ कि छैन, सेमिनिफेरस ट्युबुल्स छ। सो टेस्टिसको सेमिनिफेरस ट्युबुल्स। सो सेमिनिफेरस ट्युबुल्सको पनि इनर लेयरमा गएर यो बस्छ। के बस्छ त, प्राइमोर्डियल जर्म सेल इनर लेयरमा गएर बस्यो। अब इनर लेयरमा गएर बस्यो भने अब के हुन्छ त, अब हेर्नुहोस् यहाँ आएर यसको बल्ल अब सुरु हुन्छ काम। यो के बन्छ त, स्पर्मेटोसाइट कसरी बन्यो त, स्पर्मेटोगोनिया। अब यसपछि त्यसलाई स्पर्मेटोगोनिया बनेको छ। त यो सेमिनिफेरस ट्युबुल्सबाट कहाँ जान्छ, सेर्टोली सेल्स नजिक जान्छ। सेमिनिफेरस ट्युबुल्सको ल्युमेन नजिक के हुन्छ त, हेर्नुहोस् है, जस्तो यो सेमिनिफेरस ट्युबुल्स छ नि,
यहाँ सेटोली सेल्सको बेरियर छ। सो यहाँबाट इनर लेयरबाट यो कहाँ जान खोज्यो, सेटोली सेल्स नजिक जान खोज्यो। अब त्यहाँ गएपछि यो स्पर्मेटोगोनिया दुई प्रोसेसमा डेभलप हुन्छ, टाइप ए एन्ड टाइप बी। क्लियर। अब यो टाइप ए टाइप बीले के गर्छ, टाइप एले यही सेललाई बनाइरहेको हुन्छ, स्पर्मेटोगोनिया बना अनि अगाडि मेरो प्रोसेस चलिरहेको हुन्छ। तर यो पार्टले के भन्छ, नाइ जो हामीले प्लाज्मोडियममा पढेको थियो नि, मेटाक्रिप्टोजोइट माइक्रोक्रिप्टोजोइट त्यस्तै। अब टाइप बीले के गर्छ त, यसले भन्छ नाइ हामीलाई आफ्नो के बढाउनु छ त, हामीलाई आफ्नो त्यो प्रोसेस बढाउनु छ, हामीलाई के गर्नु पर्यो त, हामीलाई हाम्रो प्रोसेस बढाउनु पर्यो। त क्लियर। त यसले के गर्यो त, हेर्नुहोस् टाइप बीले यसमा मियोटिक डिभिजन भयो, के भयो त, मियोटिक डिभिजन फर्स्ट भयो। क्लियर। मियोसिस फर्स्ट भयो। अब मियोसिस फर्स्ट भएर यसले के निकाल्यो, दुईटा ह्याप्लोइड निकाल्छ कि निकाल्दैन। अब हेर्नुहोस् जुनमा मियोसिस फर्स्ट हुन्छ नि, यो हो प्राइमरी स्पर्मेटोसाइट। क्लियर। यति कुरा बुझ्नुहोस्, यो जुन यहाँ आइसक्यो नि, यो भइसक्यो स्पर्मेटोगोनिया। जब प्राइमोडियल जर्म सेल टेस्टिसमा आइदियो भने यहाँ आएर भइदियो यो स्पर्मेटोगोनिया। क्लियर। अब स्पर्मेटोगोनिया जब डेभलप हुने प्रोसेसमा आयो भने त्यो भइदिन्छ स्पर्मेटोसाइट। के भइदिन्छ त, स्पर्मेटोसाइट भइदियो। क्लियर। हामी अब यो भयो प्राइमरी स्पर्मेटोसाइट। यहाँ मियोसिस डिभिजन भएर दुईटा सेकेन्डरी बन्यो कि बनेन, बन्यो। अब हेर्नुहोस् यो के हो, डिप्लोइड हो। यो के हो, डिप्लोइड हो, 2n। जहिले पनि 2n को मिनिङ बुझ्नु पोलोइडीबाट। के हो त, पोलोइडी भनेको 2n भनेको के हो त, हामी भन्छौँ नि डिप्लोइड सेट। यो भनेको के हो, हाम्रो ह्याप्लोइड क्रोमोजोम, ह्याप्लोइड क्रोमोजोम। क्लियर। 2 भनेको के हो, हाम्रोमा कति सेट अफ क्रोमोजोम छ। क्लियर। सो हाम्रोमा कति सेट अफ क्रोमोजोम छ भन्नुहोस् त, 2 सेट अफ क्रोमोजोम छ कि छैन, त्यही भएर 2 लेख्छौँ। एउटा सेटमा कतिवटा क्रोमोजोम छ त, एउटा सेटमा 23 पेयर्स, त्यही भएर 2 × 23 लेख्छौँ कि लेख्दैनौँ, द्याट इज 2n। सो हाम्रोमा n नम्बर कति छ, 23 छ कि छैन, छ। अब प्लान्टहरूको केसमा के हुन्छ, 2n भएर हुँदैन। कति प्लान्टहरूमा 3n हुन्छ, मिन्स उसकोमा ट्रिप्लोइड छ। हाम्रोमा डिप्लोइड भयो, कसैमा 4n छ, द्याट इज टेट्राप्लोइड भयो, कसैमा 6n भयो, द्याट इज हेक्साप्लोइड भयो। सो पोलोइडी भनेको सिम्पली के हो त, हाम्रो ह्याप्लोइड सेटबाट कति निस्किरहेछ क्रोमोजोम, के कति निस्किरहेछ क्रोमोजोम। अब एउटा इक्जाम्पल बुझाइदिन्छु है तपाईँहरूलाई। अब छोडिदिउँ त्यो मोनोपोलोइड युपोलोइडहरू त्यो प्लान्टमा आउँछ, त्यो कुरा नबुझौँ, हामी यतैबाट जाउँ। यो तपाईँहरूले मैले अब जुलोजी फोकस छ, त्यही भएर अब हेर्नुहोस् यहाँ मियोसिस फर्स्ट भयो। सो मियोसिस फर्स्टबाट के निस्क्यो, एन निस्क्यो कि निस्केन। सो यहाँबाट निस्क्यो दुईटा सेकेन्डरी स्पर्मेटोसाइट, के निस्क्यो, दुईटा सेकेन्डरी स्पर्मेटोसाइट। क्लियर। अब यो दुईटा सेकेन्डरी स्पर्मेटोसाइटमा के हुन्छ त, मियोसिस 2 भयो। त फेरि सेकेन्डरी स्पर्मेटोसाइट, सेकेन्डरी स्पर्मेटोसाइट, सेकेन्डरी स्पर्मेटोसाइट एन्ड सेकेन्डरी स्पर्मेटोसाइट। क्लियर। सो हेर्नुहोस् 1 2 3 4। त्यो इक्जाममा यही सोध्छ हामीलाई कि एउटा प्राइमरी स्पर्मेटोसाइटलाई कतिवटा सेकेन्डरी स्पर्मेटोसाइट दियो त, 4 वटा दियो कि दिएन, दियो 4 वटा। अब यसपछि के बुझौँ त, योहरू स्पर्मेटोजोआ बनेको छैन, योहरू सबै के बनेका छन् त, स्पर्मेटिड बनेका छन्। के बनेका छन्, स्पर्मेटिड बनेका छन्। क्लियर। अहिलेसम्म यो एउटा प्रोसेस हो स्पर्मेटोजेनेसिसको। क्लियर बुझौँ। अब यहाँबाट के बन्नु पर्यो त, यहाँ यो त सबै ट्र्याप भएको छ सेटोली सेल्समा, किनभने यो प्रोसेस कहाँ भइरहेछ, हामी सेटोली सेल्स नजिक बनिरहेछ। अब यो सेटोली सेल्सबाट यो स्पर्मेटिडहरू सेटोली सेल्सबाट कहाँ गयो त, ल्युमेन अफ सेमिनिफेरस ट्युबल्स, सेमिनिफेरस ट्युबल्स नजिक गयो। किन, हामी हेरेर सेमिनिफेरस ट्युबल्स नजिक पछि यो कहाँ आयो, इनर लेयरबाट सेटोली नजिक यहाँ आएको थियो। अब सेटोलीबाट फेरि यो आफ्नो मुख्यद्वार नै जान्छ, द्याट इज ल्युमेन अफ सेमिनिफेरस ट्युबल्स। सो यो प्रोसेसलाई हामी के भन्छौँ, स्पर्मिएसन। के भन्छौँ, स्पर्मिएसन भन्छौँ। क्लियर। अब योबाट के हुन्छ, यसलाई जानु पर्यो इपिडिडाइमिसमा। कहाँ जानु पर्यो, इपिडिडाइमिसमा। अब इपिडिडाइमिस यहाँ त के छ, नन मोटाइल छन्, यो सबै के छन्, नन मोटाइल छन्।
यहाँ गएर बल्ल यसले मोटिलिटी प्रोभाइड गर्छ। के गर्छ त? मोटिलिटी प्रोभाइड गर्यो। अब यो दुईटैको प्रोसेसमा हेर्नुहोस् अहिलेसम्म सबै स्पर्म के छ? गोलो गोलो मात्र छ। यसमा के हामी जुन स्पर्म हेर्छ नि म्याच्योर स्पर्म यस्तो बनेकै छैन। सो त्यो प्रोसेसमा हेर्नुहोस्। सो अब के हुन्छ त? यो ल्युमेन अफ सेमिनिफेरस ट्युबल्सदेखि इपिडायमिससम्म जाँदाखेरिको प्रोसेसमा जुन यो स्पर्मेटिड थियो नि, स्पर्मेटिड यो के बन्छ त? स्पर्मेटोजोआ बन्छ। के बन्छ? स्पर्मेटोजोआ। यो प्रोसेसलाई हामी भन्छौँ स्पर्मियोजेनेसिस। के भन्छौँ? स्पर्मियोजेनेसिस भन्छौँ। अब यो प्रोसेसमा के हुन्छ अहिले बुझौँ। हेर्नुहोस् यो धेरैजनालाई अलिअलि कन्फ्युजिङ होला। म लास्टमा फेरि नट सेलमा एउटा भनिदिन्छु यो के हो भनेर। यो प्रोसेस भने नि जो एमबिबिएस फर्स्ट इयरमा छ तिनीहरूले बुझ्दैनन् कि धेरैले पढ्दैनन् बुझ्दैनन्। हेर्नुहोस् अब यहाँ सिम्पली थियो, यहाँ मसँग स्पर्मेटिड थियो। के थियो? स्पर्मेटिड छ हैन, यो रिलिज भइसक्यो। अब स्पर्मेटिडमा के छ हामी नर्मली हेर्यो भने एउटा न्युक्लियस छ। क्लियर? यसलाई न्युक्लियस मानौँ। गोल्गी एपारेटस छ, माइटोकन्ड्रिया छ र एउटा के छ? सेन्ट्रियोल छ। के छ? सेन्ट्रियोल छ। यो हामी स्पर्मेटिडको कुरा गरिरहेका छौँ। अब यो डेभलप भएर के बनायो त? हेर्नुहोस् यो इनलोङ्गेट भयो। अलि के भयो? इनलोङ्गेट भयो। यो न्युक्लियसले हेडको पोजिसन लियो र यो गोल्गी एपारेटसले एउटा क्याप बनाइदियो। के बनाइदियो? क्याप बनाइदियो। यो क्यापलाई हामी के भन्छौँ? एक्रोसोमल क्याप। के भन्छौँ? एक्रोसोमल क्याप। अब यो के भन्छ? यो सेन्ट्रियोल पनि डिभाइड भएर दुईटा बन्यो र यो माइटोकन्ड्रिया आएर यो सेन्ट्रियोल नजिक बस्न खोज्यो। अब यो दुईटा छ नि यो के भन्छ? सेन्ट्रियोल यहाँबाट एउटा एक्जियल फिलामेन्ट निस्किन्छ अनि बल्ल स्पर्म कसरी बन्न जान्छ त? यसरी बन्न जान्छ। अब हेर्नुहोस् यो कसरी हुन्छ मैले भन्छु है। यस्तै छ नि। हेर्नुहोस् सबैभन्दा पहिला यसमा हेड आयो, द्याट इज न्युक्लियस। न्युक्लियसको माथि क्याप, एक्रोसोमल क्याप। यहाँ एउटा फर्स्टको सेन्ट्रियोल जहाँबाट एक्जियल फिलामेन्ट निस्किरहेछ। के निस्किरहेछ? एक्जियल फिलामेन्ट निस्किरहेछ। अनि यहाँ अर्को सेन्ट्रियोल जसलाई हामी एनुलस भन्छौँ। के भन्छौँ? एनुलस। त हेर्नुहोस् यो भयो नेक। त्यही भएर एक्जाममा सोध्छ हेडमा के छ? न्युक्लियस छ र क्याप के छ? एक्रोसोमको क्याप छ, टोपी भयो। अर्को भयो यो प्रोक्सिमल सेन्ट्रियोल, यो भयो डिस्टल सेन्ट्रियोल र यहाँ छ माइटोकन्ड्रिया। हेर्नुहोस् त मिडल पिस बनायो कि बनाएन? बनायो। र यहाँ भनेको फ्ल्याजिला भयो। यही त हो हाम्रो स्पर्म। के छ यो प्रोसेसलाई हामी भन्छौँ स्पर्मियोजेनेसिस प्रोसेस। द्याट इज स्पर्मेटिडबाट के बनिरहेछ? म्याच्योर स्पर्मेटोजोन। द्याट प्रोसेस इज नोन एज स्पर्मियोजेनेसिस। अब तिनटैको डिफरेन्स बुझेको बुझेन? र यो टोटल प्रोसेसलाई भन्छौँ। अब हेरौँ नट सेलमा लेखौँ। यति बुझ्नुभयो? अब नट सेलमा लेखौँ कहाँदेखि के बनिरहेछ है। हेर्नुहोस् हाम्रो स्पर्मेटोगोनिया यो कहाँ थियो? सेमिनिफेरस ट्युबल्समा। क्लियर? सेमिनिफेरस ट्युबल्समा थियो हैन। देखि हाम्रो के बन्यो त? स्पर्मेटिड बन्यो। क्लियर? स्पर्मेटिड बन्यो। यति नै छ नि त। यो कहाँ बन्यो? सर्टोली सेल्सको नजिक बन्यो। फेरि यो कहाँ जान्छ त? यो स्पर्मेटिडै छ, नो डाउट स्पर्मेटिड छ। तर यो फेरि कहाँ गयो? ल्युमेन अफ सेमिनिफेरस ट्युबल्समा। यो प्रोसेसलाई हामी स्पर्मिएसन भन्छौँ। अब यो स्पर्मेटिड के बन्यो त? स्पर्मेटोजोन बन्यो। यस प्रोसेसलाई हामी भन्छौँ स्पर्मियोजेनेसिस। के भन्छौँ? स्पर्मियोजेनेसिस। र यो टोटल प्रोसेसलाई हामी भन्छौँ स्पर्मेटोजेनेसिस। के भन्छौँ? स्पर्मेटोजेनेसिस। सो यो भिडियो तपाईँहरूको के बारेमा थियो त? स्पर्मेटोजेनेसिसको बारेमा थियो। सो इफ यो भिडियो तपाईँहरूलाई मन पर्यो भने प्लिज साथीहरूसँग सेयर गर्नु होला, मेरो भिडियोलाई लाइक गरिदिनु होला र के कस्तो फिडब्याक सजेसन्सहरू छ म अगाडि आउँदो दिनमा के भिडियोहरू बनाऊँ जुन तपाईँहरूले अलिक बढी राम्रो हुन्छ भनेर मलाई क्लियर कटमा भन्नुहोस् है। एमबिबिएस फर्स्ट इयर एज वेल एज इन्ट्रान्सको दुवै लागि बनाउन सक्छु। किनभने मलाई पनि अब तपाईँहरू लागि पढ्यो भने मलाई पनि आफ्नो पढ्न पनि लाग्छ कि। अनि तपाईँहरू लागि पढ्यो भने लाग्छ मेरो पढाइ छुटिरहेको छ, म त्यो पनि पढ्न जान्छु अनि दुवै राम्ररी ब्यालेन्स हुन्छ।
सो त्यही भएर आज अलि सिरियसमा पढाइदिएँ किनभने अलि इम्पोर्टेन्ट टपिक थियो, सबैलाई बुझ्न अलि सजिलो हुन्छ होला भनेर। तपाईँहरू आफ्नो फिडब्याक्सहरू कमेन्ट बक्समा प्लिज कमेन्ट गर्नुहोस् के कस्तो राम्रो लाग्छ भनेर। अनि थ्याङ्क यू है सबैजनालाई अहिलेसम्म हेरिदिनु भएको छ, माया दिनुभएको छ भनेर, र अल द बेस्ट।